सरकारभार जोखिम पर्नु हुन्छ, यहाँ तपाईँको लगानी डुब्न पनि सक्छ, तसर्थ त्यति मात्र लगानी गर्नुहोस् जति नोक्सानी बेहोर्न सकिन्छ। प्रस्तुत भिडियो कारोबार सुझाव नभई नितान्त शिक्षामूलक उद्देश्यले तयार पारिएको, कृपया लगानी गर्दा सुविवेक प्रयोग गर्नुहोला। नमस्ते, एकेन वोल्ट स्कुलमा स्वागत छ यहाँहरूलाई। हामी यो हप्ताको नेप्सेको प्राविधिक विश्लेषण टेक्निकल एनालिसिस समरी लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ र अब भने हामी नेप्सेको एनालिसिसतिर अगाडि बढौँ। यतिखेर हाम्रो स्क्रिनमा नेप्सेको विकली चार्ट छ र यहाँहरू देख्न सक्नुहुन्छ नेप्सेले घट्दो क्रममा को बटममा विकली टाइम फ्रेममा एउटा ह्यामर क्यान्डल फर्म गरेको छ र यदि नेप्से यो ह्यामरको लोभन्दा माथि माथि नै सस्टेन रहन सक्यो अर्थात् 2498 माथि सस्टेन रहन सक्यो भने यहाँदेखि नेप्से चाहिँ सपोर्ट लिएर फर्कने सम्भावना बढ्छ यस्तो प्याटर्न भन्दा। त्यसै गरी हामीले डेली टाइम फ्रेममा हेर्छौँ भने नेप्सेले बुलिस इङ्गलफिङ प्याटर्न बनाएको छ र महत्त्वपूर्ण सपोर्ट एरियामा मार्च महिनाको सपोर्ट वान पिभट सपोर्ट वानमा चाहिँ बुलिस इङ्गलफिङ प्याटर्न बनाएको छ र यसको निम्ति पनि जुन अन्तिम क्यान्डल छ यसको लो 2498 रहेको छ, यो लोभन्दा माथि यदि नेप्से सस्टेन रह्यो भने यहाँबाट फर्कने सम्भावना बढेर जान्छ र मिनिमम त्योदेखि माथि चाहिँ सर्टम प्रफिट बुकिङहरू यसको पिभट एरिया 2714 र त्यहाँदेखि रेजिस्टेन्स एरिया 2821 हामी देख्न सक्छौँ। त्यसै गरी यदि हामी ब्याङ्किङ सेक्टरको कुरा गर्छौँ भने ब्याङ्किङ सेक्टरले प्राइस सेक्सन चाहिँ बुलिस इङ्गलफिङ फर्म गरेको छ डेली प्राइस चार्ट हेर्दा, तर ब्याङ्किङ भने कुनै खाले पनि सपोर्ट एरियामा छैन, स्विङमा पनि छैन र त्यसै गरी पिभट सपोर्टमा पनि छैन, त्यसै प्रकारले सपोर्ट एउटा चाहिँ ल्याक्छ र पनि बुलिस इङ्गल प्याटर्न बनाएको छ र कुनै बेला यस्तो स्थिति आउन सक्छ र भोल्युममा यदि हामी हेर्छौँ भने भोल्युम पनि बिस्तारै तपाईँको चाहिँ राइज अप हुन सुरु गरेको छ, अर्थात् जुन मार्केट ब्रेथ हो मार्केट ब्रेथ चाहिँ अधिकांश ब्याङ्कहरू बढ्न सुरु गरेको सङ्केत गर्छ। त यदि ब्याङ्किङ सेक्टर 1639 लोलाई भन्दा माथि सस्टेन गर्छ, 1639 लोलाई ब्रेक गर्दैन वा क्लोजिङ बेसिसमा इन्टरडेमा डाउनसाइडमा बनाएर पनि क्लोजिङ बेसिसमा योभन्दा माथि नै रहन्छ भने ब्याङ्किङले पनि यहाँदेखि सपोर्ट लिएर माथि फर्कने सम्भावना चाहिँ प्रबल रहन्छ र त्यसै गरी ब्याङ्किङको सर्ट टर्म प्रफिट बुकिङ यहाँहरू देख्न सक्नुहुन्छ, यसको मन्थली पिभट एरिया 1738 र त्यसै गरी रेजिस्टेन्स 1800 रेन्जमा हामी देख्न सक्छौँ। त्यसै गरी विकास ब्याङ्कको यदि हामी कुरा गर्छौँ भने विकास ब्याङ्क चाहिँ आफ्नो इयरली पिभट पोइन्टको सपोर्टमा रहेको छ र यसले बुलिस इङ्गलफिङ प्राइस सेक्सन डेभलप गरेको छ डेली चार्टमा। डेली चार्टमा बुलिस इङ्गलफिङ प्याटर्न डेभलप गरेको छ, जुन यो पछिल्लो दुईवटा क्यान्डलको स्थिति छ यसलाई बुलिस इङ्गलफिङ प्याटर्न भन्ने गरिन्छ र यदि हामी सपोर्टको कुरा गर्छौँ भने यसको जुन चाहिँ इयरली सपोर्ट छ इयरली पिभटको पोइन्टको चाहिँ सपोर्ट छ यसलाई चाहिँ र त्यसो भएकोले विकास ब्याङ्क पनि यो एरिया यदि ब्रेकडाउन गरेन अहिलेको लोलाई ब्रेकडाउन गरेन भने यहाँदेखि फर्कने सम्भावना बढेर जान्छ र विकास ब्याङ्कको पहिलो हामी प्रफिट बुकिङ 4715 लेभलमा देख्न सक्छौँ भने त्यसै गरी यसले थप अपसाइडमा बनाउँछ भने करिब करिब 4984-5000 रेन्जमा अर्को एउटा प्रफिट टेकिङ एरिया हामी देख्न सक्छौँ। यहाँलाई सानो जानकारी छ, यदि हजुरहरूले अहिलेसम्म पनि हाम्रो युट्युब च्यानल एकेन वोल्ट टी स्कुल सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानल सब्सक्राइब गर्न नछुटाउनुहोला र सब्सक्राइब गरिसकेको साथीहरूले धेरैभन्दा धेरै नेप्सेको लगानीकर्ताहरूमाझ हाम्रो च्यानल र यसका भिडियोहरू सेयर गर्न नछुटाइदिनु होला। यति यहाँलाई जानकारी गराउँदै फेरि हामी अगाडि बढौँ। त्यसै गरी माइक्रो फाइनेन्सले पनि बुलिस इङ्गलफिङ प्राइस प्याटर्न बनाएको छ हामी देख्न सक्छौँ र यसको चाहिँ स्विङ सपोर्ट छ, पुरानो जुन लो छ आफ्नो स्विङ लोमा चाहिँ यसले सपोर्ट लिएको छ र यदि यो सपोर्ट सस्टेन गर्यो यसलाई इन्भ्यालिड गरेन भने अर्थात् प्राइसको एङ्गलबाट हेर्दा यदि माइक्रो फाइनेन्सले 4826 लोभन्दा मुनि यसले चाहिँ क्लोजिङ लिएन र यो माथि माथि नै सस्टेन रह्यो भने त्यहाँदेखि फर्दर स्विङ हामी 5200 वा त्यहाँदेखि फर्दर जान्छ भने 5400 रेन्जमा हामी माइक्रो फाइनेन्सको अर्को मुभ हेर्न सक्छौँ। त्यसै गरी यदि लाइफ इन्सुरेन्स सेक्टरको कुरा गर्छौँ भने लाइफ इन्सुरेन्स सेक्टरमा चाहिँ मन्थली सपोर्टमा मार्च महिनाको सपोर्ट वानमा यसले स्पिनिङ टप क्यान्डल फर्म गरेको छ र त्यसलाई कन्फर्म पनि गरेको छ, करिब करिब सपोर्ट कन्फर्मेसन गरेको छ र भोल्युमले पनि करिब करिब अपवर्ड मुभ सोल्भ गर्न सुरु गरेको छ र यसले यो लो सस्टेन गर्छ
र यो भन्दा मुनि चाहिँ क्लोजिङ बेसिसमा तल झर्दैन भने यसले सपोर्ट लिएर फर्कने सम्भावना बढेर जान्छ र यदि यो अपसाइडमा बनाउँछ भने यहाँदेखि यसको पहिलो प्रोफिट बुकिङ हामी 14732 को रेन्जमा पहिलो प्रोफिट बुकिङ देख्न सक्छौँ भने यदि यसलाई पार गर्छ भने 15725 को रेन्जमा दोस्रो बुकिङ देख्न सक्छौँ प्रफिट र त्यसै गरी यदि नन लाइफ सेक्टरको कुरा गर्छु भने नन लाइफ सेक्टरले पनि आफ्नो मार्च महिनाको पिभोट सपोर्ट 1 बुलिस सिङ्गल प्याटर्न बनाएको छ र यो प्याटर्न चाहिँ सस्टेन रहन्छ यदि नन लाइफले आफ्नो जुन 11,065 को लो छ यसलाई ब्रेकडाउन गर्दैन र क्लोजिङ बेसिसमा माथि माथि नै सस्टेन रहन्छ भने यहाँदेखि नन लाइफ इन्सुरेन्स पनि फर्कने सम्भावना बढेर जान्छ र यदि नन लाइफ इन्सुरेन्सले अपसाइड मुभ बनाउँछ भने 12,236 को रेन्जमा प्रफिट पहिलो प्रफिट बुकिङ देख्न सक्छौँ हामी केही स्विङ ट्रेडरहरूको र त्यसलाई पनि पार गर्छ भने 12,800 को रेन्जमा अर्को प्रफिट लेभल टार्गेट देखिन्छ त्यसै गरी यदि यहाँहरू हाइड्रो सेक्टरको हामी चर्चा गर्छौँ भने हाइड्रो सेक्टरले विकली पिभोटमा सपोर्ट लिएको छ यदि हजुरहरू चाहिँ आवरली चार्टमा हेर्नुहुन्छ भने जुन गत हप्ताको विकली पिभोट सपोर्ट 1 रहेको थियो त्यो एरियालाई टेस्ट गरिसके पश्चात त्यहाँबाट बााउन्स भएको थियो हाइड्रो सेक्टर चाहिँ र डेलीमा आएर यसले बुलिस सिङ्गल पिङ प्याटर्न बनाएको छ र प्राइस एक्सन पनि फर्म गरेको छ र एउटा सपोर्टबाट बााउन्स पनि भएको छ र यो लो सस्टेन गर्छ भने कुनै पनि प्राइस एक्सन बन्न ठुलो कुरा होइन र त्यो प्राइस एक्सन इन्भ्यालिड नभइकन सस्टेन रह्यो भने त्यहाँदेखि बजार चाहिँ बढ्ने सम्भावना बढेर जान्छ घट्दो क्रममा सपोर्ट एरियामा यो खाले प्राइस एक्सनहरू डेभलप हुन्छ भने र यसरी सपोर्ट एरियामा सपोर्ट 1 विकली सपोर्टमा हाइड्रो पावरले बुलिस सिङ्गल प्याटर्न बनाएको छ र यो सस्टेन रह्यो भने फर्दर अपसाइड मुभ 3335 वा 3488 हामी देख्न सक्छौँ र यदि हजुरहरूले 1N Old को हाम्रो जुन टिए स्कुल युट्युब च्यानल छ यो सब्सक्राइब गर्न छुटाउनु भएको छ भने फेरि पनि हाम्रो यो युट्युब च्यानल सब्सक्राइब गर्न चाहिँ नछुटाउनु होला थ्याङ्क यू